हेलो एवरीवन, वेलकम टू माई चैनल। जस्तो कि यहाँ हेरिराख्नु भएको छ, लसुन छ, धनियाँ अनि मुलाको बिउ। जस्तो कि अस्ति मैले बारी खनखरोस गरेकी थिएँ केही लगाउने भनेर सागसब्जी, सो मैले यहाँ लगाउन गइराखेको छु। यिनी चाहिँ मेरो बुहारी हुन् भन्नाले मेरो बहिनीकी बुहारी मेरो घरमा एक दुई दिन घुम्नका लागि आएकी थिइन्। सो उनलाई पनि एकदम मजाले लसुन लगाउन आउँदो रहेछ, सो उनले लगाइदिँदै छिन्। यसरी गरेर मलाई हेल्प पनि हुँदैछ। सो साथीहरू, यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। लसुन र धनियाँलाई मैले रातभरि भिजाएकी थिएँ। लसुन चाहिँ मैले फर्स्टचोटि भिजाएर लाउँदैछु। मेरो साथीले भन्नुभएको थियो लसुन भिजाएर लगाएपछि चाहिँ उम्रिनलाई सजिलो हुन्छ, छिटो उम्रिन्छ भनेर। र धनियाँ त अभियसली सबैजनाले भिजाएर नै लगाउँछन्। सो यहाँ मैले अलिकति झारहरू पनि झिलाउँदैछु, अलिअलि झारहरू पनि थियो। सो हेर्नुहोस्, हामीले सागसब्जी लगाउँदैछौँ। सो बुनुले पनि यहाँ हेल्प गर्दैछिन् मलाई। उनले पनि मैले बारी खन्दा जहिले पनि मलाई हरेक काममा हेल्प गर्छिन् उनले। यस्तो होइन कि बारी खन्नमै, जुन काममा पनि मेरो युट्युबमा प्रत्येक भिडियोमा उसलाई तपाईँहरूले हेर्नुहुन्छ होला। मेरो प्रत्येक भिडियोमा नै ऊ हुन्छ, ऊ बिना चाहिँ मेरो भिडियो नै अधुरा रहन्छ जस्तो लाग्छ। यो चाहिँ मुलाको बिउ हो, हेर्नुहोस्, यो चाहिँ मुलाको बिउ हो। सो अब मुला लगाउने हो। लसुन लगभग लगाइसक्यौँ, अब मुला लगाउने हो। यसै गरी सबै चिज हामीले लगाइसक्यौँ, लगभग लसुन, मुला, धनियाँ अनि पालुङ्गो, मेथी र तोरी चाहिँ पहिला नै छरेका थियौँ। सो त्यही भएर लगभग बारीको काम कम्प्लिट भइसकेको छ। सो यसमाथि मैले झार राखिदिएँ। झार राखिदिएपछि चाहिँ यो छिटो उम्रिन्छ अरे ओसिपले, यसको माथि चाहिँ मैले डेली पानी छम्किन्छु। यो झारमाथि डेली पानी छम्किएपछि चाहिँ यो माटो चिसो भइराख्छ। हाम्रो तराईमा त एकदम खडेरी घाम लाग्छ, माटो सुकाइदिन्छ। सो त्यही भएर यसरी यसलाई ढाकेको छु, यो चिसोले छिटो उम्रिन्छ अरे। ल हेर्नुहोस् मेरो बारी। सो गाइज, यो नेक्स्ट मर्निङको भिडियो हो। नेक्स्ट मर्निङ चाहिँ मैले यहाँ मुलाको साग बनाउँदैछु। जो मुला किनेर ल्याएकी थिएँ नि अस्ति हाट बजारबाट, त्यसको पत्ता चाहिँ मैले फालिनँ। त्यो पत्ताको चाहिँ मैले यसरी यसलाई पनि साग बनाउँछु। हेर्नुहोस्, मिठो हुन्छ यसरी बनाउँदाखेरि पनि। अहिलेको मुलाको साग जो हुन्छ नि एकदम मिठो हुन्छ कि। अब यसलाई मैले मजाले धोएर अनि काटिसकेको छु। हुन त एकदम मसिनो काट्नुपर्छ, अझै मिठो हुन्छ। यो चाहिँ मैले अलिकति मोटो मोटो नै काटेकी छु। सो एउटा फ्राई प्यानमा मैले अलिकति तोरीको तेल लिएँ अनि त्यसमा मैले एउटा खुर्सानी पड्काइदिएँ, सुक्खा खुर्सानी। त्यसपछि लसुन थिचेर राखिदिएँ, धेरै पनि थिचिनँ, हल्का थिचेर लसुन राखिदिएँ। अब यो लसुन रातो भएपछि साग राखिदिन्छु अनि यसलाई ढाकी ढाकी पकाउँछु।
सो मेरो आजको खानामा रहेको छ दाल भात आलु बिन्सको सब्जी मुलाको साग अनि सोया चिल्ली। यहाँ बुनुले बेलुन फुलाइराखेकी छिन्। यो बेलुन खेल्नका लागि होइन, किनभने आज मेरो ठुलो छोराको बर्थडे हो। सो त्यही बर्थडेको लागि तयारी गरिदिँदैछिन् बुनुले। डेकोरेसन गर्दैछिन् बेलुन फुलाउँदै पड्काउँदै फुट्दै बेलुन फुट्दै पनि छ। अब सबै तयारी भइसकेको छ बर्थडेको। सो बर्थडे सेलिब्रेट गर्दैछौँ हामीले। यहाँ मेरो दुई भाइ छोरा छन्। ठुलो छोराको बर्थडे हो, उतापट्टि रेड स्वेटर लगाएको चाहिँ कान्छो छोरा हो। खुब मस्ती गर्दैछन् तिनी भाइ बहिनीले। सो बुनुलाई पुरै मुखभरि केक दल दिएर, बुनुले पनि दाइहरूलाई दल दिए, कान्छोले पनि सबैलाई दुईजनालाई दल दिएर, हेर्नु त गाला भरि कान्छोको, बुनुको बिचरा मुखभरि, ठुलो छोराको पुरै टाउको भरि त्यही आँसु लाग्दैछ। सो मस्ती छ, मस्ती सबैले एकदमै रमाइलो गऱ्यौँ। बुनुको हेर्नु त बेलुन खेलेर मस्ती गर्दैछ। सो एकदमै रमाइलो भयो ह्याप्पी बर्थडे हाम्रो। सो बर्थडे बॉय बर्थडे बॉय को गिफ्ट ठाकुर। ए गलबन्दी ठीक छ नि सिजनल इसको फॉल्स का समक्ष